प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 27 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषिणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि वीरस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। बिहीबारको दिनमा आफ्ना इष्ट देवी देवता कुल देवी देवताको कृपा रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौं। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 27 गते, तदनुसार ईसवी सन 2021 मार्च महिनाको 11 तारिक, प्रवादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलागाह त्रयोदशी तिथि आज अपराह्नको 2:52 सम्म, त्यस पछाडि चतुर्दशी। धनिष्ठा नक्षत्र आज रात्रिको 10:01 सम्म, त्यस पछाडि शतभिषा। शिवयोग आज बिहानको 10 बजीसम्म, त्यस पछाडि सिद्धयोग रहनेछ। वणिजकरण आज अपराह्नको 2:52 सम्म, त्यस पछाडि विष्टिकरण। मकर राशिमा चन्द्रमा आज बिहानको 9:49 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दक्षिण पछाडि पश्चिम रहनेछ। बिहानको 9:49 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, बासुल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज बिहानको 9:49 भित्र जन्मने बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:20 मा, सूर्यास्त बेलुकाको 6:09 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज महाशिवरात्रि चतुर्दशी व्रत रहेको छ। हलेसी महादेव, मा पशुपतिनाथ लगायत शिव मन्दिर भएका ठाउँमा मेला लाग्ने दिन। शिला चन्हे पूजा रहेको छ। धनिष्ठा पञ्चक प्रारम्भ हुने दिन रहेको छ। बिहानको 9:49 देखि भद्रा रहनेछ। अपराह्नको 2:52 देखि मध्यरात्रिपछि 2:48 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:44 देखि दिउँसोको 3:12 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:20 देखि बिहानको 7:49 सम्म। रोग उद्वेग बेला बिहानको 7:49 देखि बिहानको 10:46 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी त्यति राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:46 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:39 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा नै शुभ रहनेछ। दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु चन्द्रमा अनुसार केही राम्रो हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा मकर राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमाका साथमा गुरु र शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा सूर्य र शुक्र अनि बुध रहने देखिन्छ भने चन्द्रमादेखि 5औं भावमा वृष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। आफूले मेहनत गरे अनुसार गरिएको प्रयास तपाईहरूको सफल हुन सक्ने दिन रहेको छ। आज श्रममूलक कामबाट पनि तपाईहरूले फाइदा लिन सक्ने नै दिन चाहिँ देखिएको छ। चिन्तनमूलक र बौद्धिक काममा पनि केही समय तपाईहरूले निकाल्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 10औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि 11औं भावमा राज्य स्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले घरायसी सम्बन्ध केही सुमधुर भएको महसुस गर्न सक्ने दिन हो। घर परिवारका सदस्यहरूले तपाईहरूको बोलीलाई चाहिँ इन्कार गर्दैनन् भन्ने खालको दिन रहेको छ, त्यसलाई स्वीकार गर्लान्। आज मातापिता र अभिभावक वर्गको सहानुभूति तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो। आशीर्वाद ग्रहण गर्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज दिनको सुरुवातमा गाडी भूमि आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ, तर ज्यादा हेलचक्रै पनि नगर्नुहोला। केही हदसम्म नियम र अनुशासनको भने पालना गर्नै पर्छ। आज
कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई खुसी पार्न सक्ने दिन हो। विशेष तपाईहरुका इप्सित कामनाहरू केही हदसम्म पूरा हुन सक्छ। लाभस्थानमा चन्द्रमाले प्रवेश गरेपछि आज तपाईहरुले सन्तति आदिबाट केही खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा अग्रज व्यक्तिहरूले ठूला बडा आदिले दिएको सहयोग र सल्लाहले कुनै पनि काम गर्दा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। विशेषतः आफ्नो क्षेत्रमा तपाईहरुको स्वाख रहन सक्ने दिन पनि रहेको छ। धार्मिक सामाजिक काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। विशेषतः आज तपाईहरुले प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले चाहिँ छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठन आदिमा लगाम राखेर अगाडि बढ्न सक्ने दिन हो। केही न केही दिमाग लगाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। धैर्य धारण भने तपाईहरुले गर्नै पर्छ। अलिकति तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज पनि केही हदसम्म चाहिँ चित्त बुझ्दैन कि भन्ने खालको दिन चाहिँ हो, तर पनि आत्तिनु हुँदैन। मनलाई कन्ट्रोल गरेर अगाडि बढे तपाईहरुलाई राम्रो हुँदै जान्छ। आज ध्वाँसे रङको नै तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म अशुभतामा कमी भएर जान्छ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट राम्रो भएको महसुस गर्न सक्ने दिन हो। प्रेमी प्रेमिकाका लागि पनि आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। शुभ रङ आजको ध्वाँसे रङ। शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। टोरस वृष राशि। आजको दिन विचार गर्दा वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले दिनको सुरुवातमा चाहिँ अलिकति आफूले भनेकै समयमा चाहिँ कार्यमा अगाडि बढ्न सक्नुहुन्न कि केही ढिला सुस्ती हुन्छ कि भन्ने खालको दिन हो। तर ढिलै भए पनि तपाईहरुका चाहना मनोकांक्षाहरू पूरा हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। प्रयासरत भने तपाईहरु रहनै पर्छ। आजको दिनमा प्रतिस्पर्धीहरू तपाईहरुबाट हार खान्छन् भन्ने खालको दिन पनि रहेको छ। शत्रुले आफ्नो काम केही हदसम्म बिगार्ने प्रयास गर्लान् दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा तपाईहरुका लागि समय सुधार हुँदै जान सक्ने सम्भावना रहनेछ। अलिकति दिनको सुरुवातमा चाहिँ आफूले बहुमूल्य चीज वस्तुहरू आफ्ना छन् भने त्यसलाई सुरक्षित राख्नुपर्ने दिन पनि रहेको छ। आज बिहानको 9:49 भन्दा उता चन्द्रमा 10औं भावमा रहने, त्यो भन्दा अगाडि 9औं भावमा नै चन्द्रमा रहने देखिन्छ। भाग्य भावमा रहेको चन्द्रमा आजको दिनमा पनि बिहानको समयमा अलिकति तपाईहरुले चाहिँ पराक्रममा केही न केही वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ भने अग्रज व्यक्तिहरूसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। नत्र आज बिहानैको समयमा चाहिँ अलिकति अग्रज व्यक्तिहरूले बोलेका कुराहरू चाहिँ आफूलाई चाहिँ थोरै नराम्रो लाग्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर उहाँहरूको आशीर्वाद भने तपाईहरुका लागि निकै नै फाइदादायक रहन सक्दछ। आज प्रतिष्ठित व्यक्तिसित सहयोग लिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। रोजगारका क्षेत्रमा चाहिँ अलिकति दिनको सुरुवातमा केही समस्याहरू उत्पन्न होला, तर बेलुकाको समय भने तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। यानि कि दिन ढल्किँदै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ। जीवनसाथी र बालबच्चा आदिबाट केही न केही सहयोग तपाईहरुले लिन सक्ने सम्भावना रहनेछ। आज जागिरे आदिले विशेषतः तपाईहरुले अलिकति ज्यादा थोरै बिहानको समयमा चाहिँ मन पिरोलिएको महसुस गर्न सक्ने दिन चाहिँ रहेकै छ। आज कार्यक्षेत्रमा तपाईहरुले अलिकति ज्यादा धनको खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अप्रत्याशित काममा तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ दिन ढल्किँदै जाँदाखेरिको समयमा। अनि प्रवास क्षेत्रमा रहेर तपाईहरुले नित्य काम धन्दामा खटिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। आत्तिने समय तपाईहरुले
तपाईहरुका लागि चाहिँ होइन। विशेष आजको दिनमा तपाईहरुले हलुका पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। रोकिएका कामहरू सम्पादन हुन्छ। प्रेमी प्रेमिकाका लागि बेलुकाको समय राम्रो हो। बिहानको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। पठन पाठनमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आत्तिने दिन होइन। धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ अङ्क 5 अङ्क रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता कुल गुरु कार्यसिद्धि मन्त्र ओम गुरावे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा 8औं भावमा चन्द्रमा रहे तापनि तपाईहरूले विशेषतः व्यक्तिगत स्वास्थ्य र दुर्घटना प्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्दा राम्रो नै हुन सक्छ र केही आफूले अलिकति आफ्ना कार्यक्षेत्रमा ज्यादा दौडधुप गर्नु पर्ला तर पनि फाइदा हुन्छ भन्ने खालको दिन देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ज्यादा होस चाहिँ पुर्याउनै पर्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा 8औं भावमा नै रहन्छ। त्यस पछाडि चन्द्रमाले 9औं भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। विशेष परदेशमा अथवा विदेशमा रहेका आफन्तहरूसँग तपाईहरुको केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुमा चाहिँ यो सोच आउन सक्ने सम्भावना बोकेको दिन पनि हो। आज दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तर बिहानैको समयमा चाहिँ अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको अवस्था पनि रहन्छ। थोरै आफूलाई चाहिँ अलिकति केही भएन कि भन्ने खालको स्थितिहरू हुन सक्छ। कडा परिश्रमको प्रयोग गरेर तपाईहरुले अगाडि बढ्नुपर्छ। आजको दिनमा साँझ पखमा परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ र गरेको प्रयासमा पनि तपाईहरुलाई सफलता मिल्दै जान सक्ने सम्भावना रहनेछ। रोकिएका केही प्रशासनिक कामहरू छ भने तपाईहरुले दिन ढल्किँदै जाँदा त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। अनि आज तपाईहरुले चाहिँ विशेषतः उपलब्धिमूलक रमणीय यात्रामा निस्कन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर दिनको सुरुवातमा चाहिँ अलिकति यात्रा कठिन रहन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ पत्नीसँगको सम्बन्ध पतिले र पतिसँगको सम्बन्ध पत्नीले पनि केही सुधार गरेर अगाडि बढ्नुपर्ने दिन हो। बिहानैको समयमा थोरै तपाईहरुको विचार नमिले तापनि दिन ढल्किँदै जाँदा विचार मिल्न सक्छ र बेलुकाको समयमा पनि अलिकति तपाईहरुले चाहिँ आफूले आफ्नो बोलीलाई कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुन्छ। हलुका कालो रङको प्रयोग गर्नुहोला। तपाईहरुले यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुका अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। बन्द व्यापार आदिको क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। आफूलाई केही राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले पनि आज घरका काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने दिन हो। केही न केही लगाम राख्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ। यसको मतलब विशेष आजको दिनमा तपाईहरुले बेलुकाको समयमा आफूमा केही न केही आँट हिम्मत बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। आफ्नो जाँगरलाई चाहिँ सही क्षेत्रमा लगाएर अगाडि बढ्ने व्यक्तिले राम्रो लाभ लिन्छन् र छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि खराब समय चाहिँ आजको दिन होइन। तर बिहानको समयमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ निकै सतर्क रहनुपर्छ। शत्रुहरू हावी हुन सक्ने सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदा तपाईहरुलाई पनि समय सुधार होला। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ अङ्क 8 अङ्क रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता काल भैरव कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरुको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा तपाईहरुको मन प्रफुल्ल रहन सक्ने सम्भावना रहनेछ। आफैमा पनि केही न केही जोश र जागर बढेको महसुस हुन सक्छ। आत्मबल बढ्न सक्ने सम्भावना रहनेछ दिनको सुरुवातमा र दाम्पत्य जीवनमा देखिएका नकारात्मकताहरू पनि केही कमी हुन सक्ने सम्भावना बिहानको समयमा रहला। तर यही नकारात्मकता बेलुकाको
समयमा चाहिँ बढ्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। त्यसैले बेलुकाको समयमा चाहिँ आफूले आफ्नो व्यवहारलाई र बानीलाई चाहिँ केही सुधार गर्नुपर्छ र आफूले बोल्दाखेरि पनि अलिकति विचार पुर्याउनुपर्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले 8औं भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रमा तपाईहरुलाई बिहानको समय निकै राम्रो मान्न सकिन्छ र तपाईहरु जागरुक भएर अगाडि बढिरहँदाखेरि केही आर्जित धनलाई सञ्चय गर्न सक्ने सम्भावना रहे तापनि अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ खर्च वर्षमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। गरेका काममा ढिलै भए पनि तपाईहरुलाई राम्रो उपलब्धि मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले पारिवारिक सम्बन्धलाई केही सुधार गरेर अगाडि बढ्नु पर्दछ। आज तपाईहरुले बेलुकाको समयमा सवारी साधन चलाउँदै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ। नियम र अनुशासनको उल्लङ्घन त गर्नै हुँदैन भने आफूले पनि हेलचेक नै गर्नु हुँदैन विशेष त। र बेलुकाको समयमा महत्त्वपूर्ण घरायसी काममा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो फल गृहिणी वर्ग आदिलाई ज्यादा मिल्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ केही न केही आफ्नो जीवन साथीसँग पनि आफूले अलिकति ज्यादा सानो भएर अगाडि बढ्नुपर्छ। आज सन्ततिको चिन्ताले तपाईहरुलाई बेलुकाको समयमा सताउन सक्ने सम्भावना रहे तापनि दिनको सुरुवात तपाईहरुका लागि राम्रो हो। सन्तति आदिबाट केही खुसी मिल्छ। आज तपाईहरुले चाहिँ विशेष गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही अशुभतामा कमी भएर जान्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका काममा अवश्य पनि खट्न सक्ने दिन चाहिँ रहन्छ भने आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो समय हो। तर अलिकति बेलुकाको समयमा चाहिँ ज्यादा तपाईहरुमा पनि अल्छीपना बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। अनि आज प्रेमी प्रेमिकाले पनि थोरै बेलुकाको समयमा आफ्नो चाहिँ बानीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो हो तर दिनको अन्त्यतिर तपाईहरुलाई अलिकति ज्यादा बोरिङ फिल हुन सक्ने सम्भावना रहनेछ। खासै आत्तिने दिन त होइन, तपाईहरुका लागि दिन सामान्य राम्रो हो। शुभ रङ तपाईहरुको गुलाबी रङ रहनेछ। शुभ अङ्क 7 अङ्क रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरुलाई केही फाइदा दिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले चाहिँ सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। कोही व्यक्तिहरुलाई मद्दत गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। मान सम्मान र प्रतिष्ठा प्राप्ति हुन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा रहने, त्यसपछाडि चन्द्रमाले 7औं भावमा प्रवेश गर्ने देखिन्छ। 6औं भावमा चन्द्रमा रहिन्जेल आजको दिन पनि तपाईहरुका लागि केही चुनौती र परीक्षणको रूपमा देखा पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। बिहानको समयमा अलिकति विवादित विषयहरुमा आफू मुसिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो हेलचेक नै बढो भने तर पनि मुद्दा मामिला आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो जित हुन सक्ने सम्भावना ज्यादा रहन्छ। दैनिक काममा तपाईहरुले बिहानको समयमा अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ तर पनि परिणाम तपाईहरुले राम्रो प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। घरायसी सुख सुविधा बढाउने केही महँगो वस्तु आदिको किनमेल हुन सक्ने सम्भावना रहन्छ अथवा किनमेल गर्नका लागि मन ललायित हुन सक्छ। कसैलाई आफूले त्यो मन भएको कुरा चाहिँ सुनाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि लाभप्रद बन्न सक्ने सम्भावना रहनेछ तर धेरै टाढाको यात्रा भने बिहानैको समयमा निस्कनु तपाईहरुका लागि त्यति उत्तम चाहिँ नहोला। आर्थिक समस्यालाई निराकरण गर्ने उपाय पत्ता लगाउन सक्ने सम्भावना रहनेछ अथवा आर्थिक संकटलाई टार्न सकिएला। आज
दिनभरि दिन ढल्किँदै जाँदा मन प्रफुल्ल रहन सक्ने सम्भावना पनि रहनेछ र शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरुका लागि मान्न सकिन्छ। आज घरायसी सुख सुविधा र माया प्रेमका लागि पनि समय निकाल्नु पर्ने चाहिँ देखिन्छ। आज दम्पति बीचमा केही हरसल्लाह गरेर चाहिँ अगाडि बढ्नु होला। व्यक्तिगत हिसाबले आफैले चाहिँ अलिकति निर्णय गरेर अगाडि नबढेको राम्रो हुन्छ, नत्र फेरि बेलुकाको समयमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। खानपिन घुमघाम र भेटघाटको बेला तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुको चाहिँ 7औं भावमा चन्द्रमाले अलिकति दिन ढल्किँदै जाँदा प्रवेश गर्ने भएका कारणले गर्दा साझेदारी पेशा व्यवसाय आदिमा अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुलाई दिउँसोको समयतिर केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्दै अगाडि बढ्नु होला। यो भयो भने राम्रो हुँदै जान्छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। परदेशी जीवन तपाईहरुको केही न केही राम्रो होला। अनि आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढ्नु होला। शुभ रङ तपाईहरुको हलुका सेतो रङ रहनेछ। शुभ अंक 6 अंक। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भगवान शंकर। कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानैको समयमा आत्मबल र हिम्मत बन्न सक्ने दिन त हो तपाईहरुका लागि, तर अलिकति छिटो निर्णय गर्दाखेरि चाहिँ गलत निर्णय लिइहालिन्छ कि भन्ने खालको दिन पनि हो, तर तपाईहरुले त्यसलाई सुधार चाहिँ गर्न सक्नुहुनेछ। विशेष आज भाइ बहिनी वा सन्ततिका तर्फबाट सामान्य खुशीका खबरहरू तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति ज्यादा तपाईहरुले चाहिँ आफ्ना कार्यमा तल्लीन रहनुपर्ने दिन पनि हो। केही समस्याहरू पनि तपाईहरुलाई आउन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा कोही न कोही साथीभाइ इष्टमित्र आदिको सहयोग लिएर अगाडि बढे त्यस्ता समस्याहरूलाई तपाईहरुले हल चाहिँ गर्न सक्नुहुन्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहने, त्यसपछाडि चन्द्रमाले 6औं भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचमा भावना साटासाट गर्न सक्ने दिन चाहिँ रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा बन्द व्यापार आदिको क्षेत्रमा मध्यम समय तपाईहरुका लागि मान्न सकिन्छ। अलिकति बेलुकाको समयमा तपाईहरुलाई चित्त बुझ्दैन कि भन्ने खालको दिन पनि रहन्छ। तपाईहरुलाई बेलुकाको समयमा ज्यादा रिस बढ्न सक्ने सम्भावना पनि रहन्छ। क्रोधलाई काबुमा राखेर अगाडि बढ्दा मात्र राम्रो हुन्छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्ने दिन आज तपाईहरुलाई दिनको सुरुवातको समयमा रहनेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ हो। आजको दिनमा पनि आज तपाईहरुलाई बेलुकाको समयमा केही आर्थिक संकट उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। खर्च वर्चमा वृद्धि हुन सक्ला, तर शत्रुहरू कमजोर रहन्छन् आजको दिनमा भन्ने खालको दिन रहेको छ। आत्मबल र संयमता भने आजको दिनमा तपाईहरुले पटक्कै गुमाउनु हुँदैन। आज प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरुका लागि समय राम्रो हो। तपाईहरुले चाहिँ परदेशी जीवन बिताउँदै गर्दाखेरि अलिकति ज्यादा समय आफ्नो घर परिवारका सदस्यहरुको यादमा चाहिँ आफूले बिताउनु पर्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले हलुका नीलो अथवा हरियो हरियो रङको प्रयोग गर्दाखेरि पनि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। बेलुकाको समयमा चिन्तन मूलक काममा अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि दिनको सुरुवातमा देखिएको छ। ज्ञान प्राप्ति हुन सक्ने सम्भावना छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। आज राजनीतिक क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहन्छ। आफूमा केही सकारात्मक सोच विचारहरू आउन सक्ने सम्भावना रहन्छ। विशेष गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ रङ आजको हलुका नीलो अथवा हरियो रङ पनि तपाईहरुले लिन सक्नुहुनेछ। शुभ अंक 1 अंक रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता सरस्वती माता। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा अलिकति मन खिन्न रहन सक्ने सम्भावना चाहिँ रहन्छ, तर दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ र ढिलै भए पनि गरेको प्रयासबाट सार्थक फल तपाईँहरूलाई मिल्छ भन्ने खालको सम्भावना हो र दिनको सुरुवातमा सामान्य आफू निराश रहन सक्ने सम्भावना पनि रहन्छ र वैराग्यका भावहरू पनि सञ्चारण हुन सक्ने सम्भावना रहनेछ। तर आलस्यलाई त्यागेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा अलिकति तपाईहरूले ज्यादा दौडधुप गर्दै गर्दाखेरि दिनको सुरुवातमा चाहिँ थकानको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदा तपाईँहरूको शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना पनि रहनेछ र वातावरण केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ। आनन्द र उल्लासको वातावरण सृजना भएको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना रहनेछ। आम्दानीको नयाँ नयाँ स्रोतहरू देखा पर्न सक्ने दिन तपाईँहरूका लागि हो। यदि तपाईहरू आम्दानीका नयाँ स्रोतहरूको खोजीमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज डुबेको धन पनि अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। पूर्व दिनमा आफूले केही प्रयास गर्नु भएको छ भने आज परदेशमा बसेर तपाईहरूले रोजगारीमा चाहिँ अगाडि बढिराख्नु भएको छ अथवा व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूका लागि समय राम्रो मान्न सकिन्छ। खानपिन र मनोरञ्जनका क्षेत्रमा केही धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आज घर परिवारका सदस्यहरूमा पनि खुसी र उमङ्गको चाहिँ वातावरण रहन सक्छ। हर्षको सञ्चार तपाईहरूमा हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ केही न केही समय सुधार भएको महसुस गर्न सक्ने दिन हो। तर बिहानैको समयमा चाहिँ अलिकति आफूले केही कुराहरूको प्रस्ताव राख्दै हुनुहुन्छ भने आफ्नो लिने ढिप्पीलाई चाहिँ त्यागेर अलिकति संयमी भएर आफू सानो हुने प्रयत्न गर्नुहोला। त्यो भयो भने मात्र प्रेमी प्रेमिका र दाम्पत्य सुखमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो रहन्छ यसको मतलब। अनि ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले हलुका रातो रङको अथवा पहेँलो पहेँलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज बिहानैको समयमा चाहिँ पाचन प्रणालीमा केही समस्याहरू आउन सक्ला। स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईहरूका लागि विशेष सन्तति र भाइ बहिनीका क्रियाकलापहरूबाट पनि आफूलाई केही सन्तुष्टि चाहिँ मिल्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा चाहिँ। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि केही लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूलाई पनि केही खुसी महसुस हुन्छ अथवा आफूसँग भएको ज्ञान चाहिँ नजिकका मित्रहरूलाई बाँड्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा निकै सचेत रहनुपर्छ। शत्रु पक्षहरू हावी होलान्। शुभ रङ आजको रातो वा पहेँलो रङ रहनेछ। शुभ अङ्क 4 अङ्क रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूले चाहिँ अलिकति केही न केही नयाँ नयाँ सोच विचारहरूका साथमा कुनै पनि काममा अगाडि बढ्न सक्ने सम्भावना रहने नै छ। आज पराक्रम र प्रसिद्धि कमाउने बेला पनि तपाईहरूका लागि रहेको छ। विशेष त दिनको सुरुवातमा आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै रहने देखिन्छ र बिहानको 9:49 देखि उता चाहिँ चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरे पनि आत्तिने दिन चाहिँ होइन। तपाईहरूले वैदेशिक व्यापार गरेर अगाडि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ तपाईहरू भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। कृषि व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ बिहानको 9:49 भन्दा उताको समयमा निकै होस पुर्याउनु पर्छ। बिल्कुल नयाँ क्षेत्रमा हो भने चाहिँ तपाईहरूले अलिकति लगानी नगरेकै पनि राम्रो हुन्छ। चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरेपछि आज नोकरी गर्ने व्यक्तिहरूका लागि दिनको सुरुवात भने राम्रो मान्न सकिन्छ। मान सम्मान र ख्याति कमाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। परोपकारी भावना तपाईहरूमा जागृत हुन सक्छ। सामाजिक काममा पनि मन जान सक्ने सम्भावना रहनेछ। सन्तुष्टिको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। दाजु भाइ बन्धु बान्धव आदिले पनि सकेको साथ र सहयोग तपाईहरूलाई गर्न सक्ने सम्भावना रहनेछ। कुनै न कुनै कामको नेतृत्व गर्ने अवसर तपाईहरूलाई
समय मिल्न सक्ने सम्भावना रहनेछ। विशेष चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरेपछि अलिकति राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ र बेलुकाको समयमा झिना मसिना कामहरूमा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरायसी केही समस्याहरू बेलुकाको समयमा देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। तर पनि जीवनसाथीसित भएको ठाकाठुक्का आदिलाई तपाईहरूले चाहिँ सुधार गर्न सक्ने सम्भावना रहन्छ। यानि कि तपाईहरूको अलिकति बोलीमा चाहिँ केही तलमाथि भएको थियो, मिलेको थिएन, तपाईहरूका विचारहरू भने पनि तपाईहरूले आत्तिनु चाहिँ पर्दैन, समस्याको सुलह तुरुन्त हुन सक्छ। यसको मतलब आज तपाईहरूले चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने पनि अन्य व्यापारमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। अनि तपाईहरूले स्वास्थ्यका क्षेत्रमा विभिन्न चिन्ताहरू झेलिराख्नु भएको थियो भने आज तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ रहनै पर्छ। तपाईहरुले खानपानमा सुधार गरेर अगाडि बढ्नुपर्छ। बेलुकाको समयमा, बिहानैको समयमा त त्यस्तो साह्रो ठुलो असर नहोला। आज तपाईहरुले गाढा नीलो रङको चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको स्वास्थ्यमा केही सामान्य सुधार हुन्छ कि भन्ने खालको स्थितिहरू पनि रहन्छ। तपाईहरुको शरीरमा केही ऊर्जा थपिन सक्छ। ग्रहबाट आउने चाहिँ अलिकति पोजिटिभ एनर्जी तपाईहरुमा आउन सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरुले गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा व्यस्त रहनुपर्छ कि आजको दिनमा, बिहानको समयमा पनि बेलुकाको समयमा पनि काम धन्दामा भन्ने खालको दिन हो। आज विद्यार्थी वर्गका लागि दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा बेलुकाको समयमा आफूले सतर्क रहनु होला। शुभ रङ आजको गाढा नीलो रङ रहनेछ। शुभ अङ्क 3 अङ्क। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा मिश्रित प्रभाववाला दिन तपाईहरुका लागि मान्न सकिन्छ। वित्तीय पक्षलाई भने तपाईहरुले सुधार गर्न सक्ने सम्भावना आजको दिनमा पनि देखिएको छ। कुनै पनि सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने त्यहाँ तपाईहरुको क्षमता अनुसार तपाईहरुलाई के राम्रो हुन सक्छ, सम्मान मिल्न सक्छ कि भन्ने खालको अवस्थाहरू पनि रहन्छ भने सामाजिक काममा खट्नुपर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। कोही गरिब दीन दुखी असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्ने दिन तपाईहरुका लागि हो आजको दिनमा। विशेष यसरी अगाडि बढ्दा आफ्नो भाग्य बलमा केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहन्छ। आज तपाईहरुको चियो चर्चो गर्ने व्यक्तिहरू र कुरा काट्नेहरूको संख्या बढे तापनि आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा पराक्रम र उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। बिहानैको समयमा चाहिँ अलिकति तपाईहरुले आफ्ना काम धन्दा प्रति सचेत चाहिँ भएर अगाडि बढ्नै पर्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज रोकिएका केही कामहरू छन् भने पनि ती कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने समय सकारात्मक मान्न सकिन्छ। छिटपुट काम सम्पादनका लागि समय ठिकैको मान्न सकिन्छ तपाईहरुका लागि। आज तपाईहरुले विशेषतः अलिकति पारिवारिक झैझमेलामा बिहानको समयमा पर्नु परे तापनि दिन ढल्किँदै जाँदा यस्ता झैझमेलाहरू पनि अन्त्य भएर जान सक्ने सम्भावना रहनेछ। मातापिता र अभिभावक वर्ग आदिका चाहनालाई चाहिँ आफूले पूरा गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। विशेष आज धनागमका दृष्टिले पनि सामान्य सकारात्मक समय रहन्छ। आज बिहानको 9:49 देखि उताको समयमा विशेष तपाईहरुले धर्म कर्म प्रति पनि केही न केही आस्था राखेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजको दिनमा कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। व्यावहारिक कठिनाई आदिको सामना गर्दै तपाईहरुले कठिनाई आदिको अन्त्य गर्दै अगाडि बढ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरुले ज्यादा धेरै ठुलो आशावादी चाहिँ बन्नु हुँदैन, तर सामान्य तपाईहरुलाई लाभ हुन्छ। खर्च बर्चा आफूले टार्न सकिन्छ। घरायसी जीवन तपाईहरुले चाहिँ विशेष सुमधुर बनाउनका लागि अलिकति आफू चाहिँ कन्ट्रोल भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले आज अलिकति ज्यादा व्यस्त काम धन्दामा रहनु पर्ला, तर पनि तपाईहरुका लागि पूर्ण खराब समय होइन। घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुका चाहिँ शरीरमा चाहिँ विभिन्न ऊर्जाहरू थपिन सक्ने सम्भावना रहन्छ। ग्रहबाट आउने पोजिटिभ एनर्जी तपाईहरुलाई आउन सक्छ। यसको मतलब अनि आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय केही हदसम्म चाहिँ राम्रो मान्न सकिन्छ। विशेष तपाईहरुले चाहिँ आफूसँग भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आज
तपाईहरुले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समयलाई सुधार गर्न सक्नुहुनेछ। शुभ रङ घिउ कलरको रहनेछ। शुभ अङ्क 2 अङ्क रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्याप्रिकर्न मकर राशि। जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मविश्वास बढ्न सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्रतिष्ठित काम गर्ने मौका पनि तपाईहरुलाई मिल्न सक्ने दिन चाहिँ हो आजको दिनमा। तर दिन मध्यम खालको पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज घरिघरि मन दोधार चाहिँ तपाईहरुको बन्न सक्छ। मन दोधार नबनाइकन आफूले चाहिँ आफ्ना कार्यक्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ र आफ्नो चाहिँ उपायहरूलाई पनि तपाईहरुले पूर्ण रूपमा प्रयोग गर्न सक्ने सम्भावना रहनेछ र आफूलाई लाभ हुन्छ। आज बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिमै रहने। त्यसपछि चाहिँ चन्द्रमाले द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। त्यसैले आजको दिनमा विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरुको भेटघाट हुन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा कुनै पनि नयाँ कार्यको थालनी गर्नुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब चाहिँ होइन। तर दिन ढल्किँदै जाँदा बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ निकै सोच विचार गर्नुपर्छ अथवा केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। पारिवारिक जमघटमा मन रमाउन सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। मनपर्ने वस्त्र अलङ्कार उपहार आदि आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि तपाईहरुका लागि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द समेत तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ अथवा आफूले खाने दैनिक खानपानमा चाहिँ अलिकति ज्यादा स्वाद खोजिन्छ कि भन्ने खालको दिन रहन्छ। आजको दिनमा घरमा आफूले ज्यादा कचकच गर्नु राम्रो हुँदैन र पूर्ण कचकच आफूले सुन्नु पर्ने अवस्था नभए तापनि अलिकति बेलुकाको समयमा चाहिँ आफूले हेलचेक्राइ गर्दाखेरि चाहिँ आफूमा चाहिँ अलिकति केही दोस्रो व्यक्तिहरूको भनाइ पर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि चालेका कदमहरू सार्थक हुन सक्ने दिन पनि रहन्छ। कृषि तथा कृषिजन्य व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ यथेष्ट लाभ लिन सक्ने दिन हो भने समय पनि भरपूर आफूले चाहिँ आफ्नो कार्यक्षेत्रमा लगाउन सक्ने सम्भावना रहनेछ। समयले साथ दिन्छ। आज तपाईहरुले चाहिँ सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुको महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्ने सम्भावना रहनेछ। आज दिन ढल्किँदै जाँदा कुटुम्ब अथवा भान्जा भान्जीसँगको सम्बन्धलाई पनि तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहनेछ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय खासै नराम्रो होइन। तपाईहरुले पनि विशेषतः समय सुधार भएको महसुस गर्नुहुनेछ। तर अघि भने जस्तै बेलुकाको समयमा चाहिँ थोरै आफूले संयमी चाहिँ बन्नै पर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि बेलुकाको समयमा अलिकति ज्यादा सचेत रहनुपर्छ। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आजको दिनमा शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक तपाईहरुले जप्दै कार्यमा अगाडि बढे अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरुको मन सामान्य खिन्न रहन सक्ला। तर तपाईहरुले दिन ढल्किँदै जाँदा आजको दिनमा चाहिँ केही समय सुधार भएको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ र आफ्नो मन पनि प्रसन्न रहन सक्छ। तर दिनको सुरुवातमा आज बिहानको 9:49 सम्म चाहिँ चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहने देखिन्छ। व्यय भावमा रहनाले केही खर्च वर्चमा नियन्त्रण चाहिँ दिनको सुरुवातमा गर्नै पर्छ र बिहानको 9:49 देखि उताको समयमा तपाईहरुको चाहिँ समय सुधार हुने भएका कारणले गर्दा आज तपाईहरुले उताउलो मनलाई अथवा चञ्चले मनलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ केही हदसम्म चाहिँ र तपाईहरुले चाहिँ आफ्नो मनलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा लगाउन सक्ने सम्भावना पनि रहनेछ अथवा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आज सुख दुःख आय व्यय सफलता असफलता झन्डै उस्तै पो हुन्छ कि भन्ने
भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ। आज शरीरमा उत्साह देखिन सक्छ। बिहानको 9:49 देखि उताको समयमा तपाईहरुले घरायसी काम धन्दा आदिमा अलिकति ज्यादा खट्नु पर्ला तर पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तर आजको दिनमा ज्यादा संघर्ष गर्नुपर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। केही दौडधुपमा चाहिँ शरीर थाक्ला तर पनि तपाईहरुले चाहिँ केही न केही आराम गर्न सक्ने सम्भावना रहनेछ। आज रमाइलोपन र विलासितातर्फ तपाईहरुको मन आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। आज परपाहुना आदिको स्वागत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले कामले अथवा धनले कसैको सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रतिस्पर्धी र शत्रुले उकास्न सक्ने दिन तपाईहरुका लागि हो। फेरि आज उकासेर पछार्नेहरूदेखि चाहिँ बचेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिको क्षेत्र पूर्ण कमजोर त होइन तर पनि अलिकति बिहानैको समयमा चाहिँ आफूलाई चित्त बुझ्दैन कि भन्ने खालको सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदा तपाईहरुले आय क्षेत्रलाई मजबुत बनाउन चाहिँ सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ नयाँ कुनै पनि काम धन्दा आदिमा अगाडि हाम फालिहाल्नु चाहिँ राम्रो हुँदैन बिहानको समयमा। तर दिन ढल्किँदै जाँदा पनि तपाईहरुले केही हदसम्म चाहिँ घर परिवारका सदस्यहरुसँग सल्लाह गरेर अथवा कोही जान्ने बुझ्ने आदिको राय लिएर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। विशेष तपाईहरुले चाहिँ आके ताकेका कामहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। ग्रहबाट आउने पोजिटिभ एनर्जी तपाईहरुलाई पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले शंका उपशंका आदिको निवारण गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रवास क्षेत्र तपाईहरुका लागि निकै राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका केही कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिको काम बन्न सक्छ। तपाईहरुको चाहिँ योजनाहरू सफल हुन सक्छ। आफूले चाहिँ केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि बिहानैको समय खासै राम्रो होइन तर दिन ढल्किँदै जाँदा तपाईहरुका चाहिँ अलिकति सुख र सन्तोषमा चाहिँ वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि हो। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ अङ्क 4 अङ्क। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुको निर्णयात्मक शक्ति बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा हतारमा निर्णय नगरिकन सोच विचारका साथमा निर्णय गर्नु भयो भने अवश्य पनि तपाईहरुले लज्जित बन्नु पर्दैन। केही न केही तपाईहरुको मान सम्मान आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। यदि सामाजिक काममा तपाईहरु अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोण सकारात्मक बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा इष्ट मित्र आदिले प्रदान गरेको केही सल्लाहलाई पालना गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज पनि तपाईहरुले यो कुरालाई विचार पुर्याउन सक्नुहुनेछ। आज देवालय मठ मन्दिर आदिको भ्रमण हुन सक्छ। आफूले दर्शन गर्न सक्ने सम्भावना रहनेछ। विश्वासको वातावरण तपाईहरुमा चाहिँ सृजना हुन सक्ने सम्भावना रहनेछ। आज दिनको सुरुवातमा बिहानको 9:49 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहने त्यसपछि चन्द्रमाले 12औं भावमा व्यय भावमा प्रवेश गर्ने भएका कारणले गर्दा बिहानको 9:49 देखि उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरुका लागि त्यति लाभदायक रहँदैन। तर तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेको काममा चाहिँ आफूले भरपूर खट्न सक्नुहुनेछ र राम्रै लाभ पनि हुन सक्ने सम्भावना रहन्छ। तर आफूले धन आर्जन गरे तापनि आज व्यय ज्यादा हुन सक्छ खर्च ज्यादा हुन सक्छ कि भन्ने खालको दिन पनि रहन्छ। यसमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यो फल तपाईहरुलाई बेलुकाको समयमा मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा अलिकति ज्यादा व्यस्त रहनुपर्ने दिन चाहिँ रहेको छ। तर पनि घरायसी वातावरणमा केही सुधार आउन सक्ने सम्भावना रहनेछ। आज सांस्कृतिक कार्यक्रमहरुमा तपाईहरु सहभागी बन्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विशेष ज्ञानको उदय तपाईहरुमा हुन सक्ने दिन हो। आजको दिनमा कर्मप्रति लगनशील बन्नुपर्छ। इमानदार बनेर अगाडि बढ्नुपर्छ। तपाईहरुलाई राम्रो हुन्छ। आज दैनिक कामकाजको चाप तपाईहरुलाई सामान्य बन्न सक्ने सम्भावना पनि रहनेछ। तर शत्रुहरू पराजित हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्राज्ञिक क्षेत्रबाट राम्रो लाभ लिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। अलिकति तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरु जागरुक भएर अगाडि बढ्न सक्ने दिन हो। तपाईहरुले आजको दिनमा धेरै कालो रङ चाहिँ होइन हलुका खैरो खैरो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरु प्रवास क्षेत्रमा
हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि निकै राम्रो मान्न सकिन्छ आजको दिनमा। र तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि ज्यादा आत्तिनु हुँदैन। आफूले चाहिँ अलिकति आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नु होला। तपाईहरुका लागि अलिकति खासै तपाईहरुले चाहिँ आफूलाई नराम्रो भएको महसुस त नगर्नु होला, तर पनि बेलुकाको समयमा आफूले बानीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरुका लागि नराम्रो दिन होइन, दिन राम्रो छ। संयमी भएर अगाडि बढ्नु होला, तपाईहरुलाई राम्रै हुन्छ। शुभ रङ आजको खैरो रङ रहनेछ। शुभ अंक 3 अंक रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरु समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? आजको दिन सबैको मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।